नमस्कार सबैजनालाई। एसईको रिजल्ट फाइनली अपडेट भइसकेको छ। तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला कि टाइटल हेरेर म आज केसको बारेमा कुरा गर्दैछु भनेर। त्यही पनि आज म न त एसईको रिजल्ट सोध्नेछु कसैलाई, न त रिजल्ट बिग्रेको मैले टेन्सन लिन मन छु, न त रिजल्ट राम्रो आयो भनेर खुसी हुन सजेस्ट गर्छु। नेपालको अहिलेको एसईको रिजल्ट सबैभन्दा खतरनाक रिजल्ट आएको छ, जसमा 52% फेल भएको छ। एउटा सानो पर्सेन्ट होइन। मैले हिजो अस्ति टिकटक स्कल गर्दै थिएँ, हरेक स्कुलमा आमा सरी भनेछ, कसैले कसैले सपना पुरा भएन गर्न सकिएन भनेछ, कोही फेरि राम्रो रिजल्ट आएर पुरै आफ्नो दुनियाँमा छन्, कोही रोइरहेका छन्। सुरुमा त म सब फेल हुनेहरूलाई एउटा सजेस्ट दिन चाहन्छु, जिन्दगीमा तिमीहरूलाई गल्तीको महसुस भयो त्यस त्यो नै सबैभन्दा ठुलो चिज हो। एउटा कुरा याद राख्नु, जब नि एउटा ढुङ्गाले हजारौँ चोट सहन्छ तब मात्र मूर्ति बन्न सफल हुन्छ। त्यसैले एकचोटि फेल भए भनेर के हो त, अब म राम्रोसँग पढ्छु, मेरो फ्यामिलीलाई खुसी पार्छु भन्ने अटुट लिएर अघि बढ्नु पऱ्यो। फेल हुने धेरै रिजन होला, कोही लभमा फस्यो होला, कोही बिरामी पऱ्यो होला, कोही केही रिजनले होला, कोही केही अब त्यो सब बिर्सिनु पऱ्यो, अघि बढ्नु पऱ्यो। अनि एउटा कुरा तिमीहरूलाई, तिमीहरू अझै म्याच्योर छैन, यसको मतलब तिमीहरूले राम्रो डिसिसन लिन सक्दैन। यो एजमा यति बेला अपोजिट सेक्सप्रतिको एट्र्याक्सन हरेकमा हुन्छ, त्यो मैले पनि भोगेकै हो, सबैले भोग्नै पर्छ। अर्को मोबाइल एडिक्सन, गेमिङ एडिक्सनमा धेरैमा फसन, जसले गर्दा उनीहरूले आफ्नो भविष्य बर्बाद गर्छन्। अनि अब रिजल्ट बिग्रिएको छ, उता फ्यामिलीको तनाव, समाजको तनाव, सब प्रेसर नै प्रेसर हुन्छ, जसले गर्दा उनीहरू नराम्रो कुरा सोच्ने दिमागमा नराम्रो काम गर्ने ख्याल आउने, डिप्रेसनमा जाने समस्या पनि हुन्छ, र यसले गर्दा उनीहरूले सुसाइड गर्ने हदसम्म पुग्छन्। म सबैलाई के सजेस्ट गर्न चाहन्छु भने, जीवनमा एकचोटि पाइएको छ यार, जीवन एकचोटि राम्रो जिन्दगी पाइएको छ, किन खेर फाल्छौ? यति कुरा याद राख्नु, यो अहिले जुन सिचुएसनमा छौ नि त्यो एक हप्ता दुई हप्ता मात्र हो। एकचोटि राम्रो दिमागले सोच्नु, तिम्रो फ्यामिलीले तिमीहरूलाई कति सपोर्ट गर्छ, कति माया गर्छन् भनेर। फ्यामिली हुन् उनीहरूले नि, थोरै चिन्ता त भइहाल्छ नि। त्यसैले नराम्रो सोच हटाउनु, अनि अब फेरि त्यो गल्ती दोहोऱ्याउने छैन भनेर एउटा माइन्ड सेट गरेर अर्को वर्षको लागि तयारी गर्नु। र बेस्ट विसेस एन्ड बेस्ट अफ लक फर ब्राइट फ्युचर। अनि अबको भिडियो चाहिँ एसी पछि कुन सब्जेक्ट पढ्ने भन्ने टपिकमा हुनेछ। किप लभिङ एन्ड किप सपोर्टिङ। थ्याङ्क्स फर वाचिङ। बाई बाई।